ल आज हामीसँग लेनोभो योगा 2 प्रो भन्ने मोडल आएको छ है। यसको प्रब्लम चाहिँ कहिलेकाहीँ यसको एसएसडी हार्ड ड्राइभ डिटेक्ट गर्छ, कहिले चाहिँ गर्दैन, कहिले विन्डोज गर्छ खुल्छ, कहिले खुल्दैन है। आज हामीले यसलाई रिपेयर गर्न जाँदैछौँ। यस्तो प्रब्लम चाहिँ एउटा त प्रोसेसरबाट आउँछ, अर्को चाहिँ तपाईँको बायसबाट आउँछ है। यसको प्रोसेसरलाई हामीले अब के गर्न सकिन्न, किनभने इनबिल्ट प्रोसेसर हो। यसको अब चेन्जिङ अप्सन हुँदैन। हामीले यसको बायसलाई चाहिँ एकचोटि रिप्रोग्राम गर्न सकिन्छ है। मैले यसको यो टेलिग्रामबाट यसको बायस तानिसकेँ। हामीले अब यसलाई प्रोग्राम गरौँ है त। बायस प्रोग्राम गरौँ। राम्रो पेस्ट युज गर्नुपर्छ। एयर चाहिँ अलिक कम गर्नुपर्छ यो ट्याक्क। यसको चाहिँ स्टोरेज डिटेक्ट गर्दैन है यो बोर्डको। हामीले यसको बायस प्रोग्राम गर्दैछौँ। यो प्रब्लम चाहिँ मेनली यसको सिपीबाट आउँछ है। सिपीबाट आउँछ, अर्को चाहिँ अब बायसबाट पनि हुनसक्छ। त्यसलाई प्रोग्राम गर्दैछौँ। यो अब ल्यापटप चलिसकेपछि हेरौँला। ट्याक्कै चलाउन जान्नुपर्छ यो। ल साथीहरू, यो ल्यापटप चाहिँ हार्ड डिस्क डिटेक्ट नगर्ने ल्यापटप, स्टोरेज डिटेक्ट गर्थेन। अहिले चाहिँ मजाले रिपेयर भइसकेपछि मजाले डिटेक्ट गरेर आएको छ। देख्न सक्नुहुन्छ यो 256 GB एसएसडी हो। यसमा अब स्टोरेज पनि डिटेक्ट गरिसकेको छ। मजाले रनआउट भइरहेको छ है। यसरी नै तपाईँहरू पनि यस्तै प्रब्लम छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। पिआर ग्लोबल न्यु रोड नगरपालिकाबाट 3 घर तल ल्यापटप रिपेयर गर्नलाई आउन सक्नुहुन्छ। लेनोभो योगा 2 प्रो मोडल।